एभरेज काइनेटिक एनर्जी पर मोल अफ द ग्यासेस। योभन्दा अगाडि हामीले काइनेटिक थ्योरी अफ ग्यासको इन्ट्रोडक्सन पोस्टुलेट र क्यालकुलेसन गरिसकेका छौँ। अब काइनेटिक एनर्जी पर मोल अफ द ग्यासेस, यसमा चाहिँ खालि हामी के गर्छौँ भन्दाखेरि कुनै पनि ग्यासलाई कति टेम्परेचर छ भने है, कति टेम्परेचर त्यसभित्र छ भने है, एउटा पर्टिकुलर ग्यासको यति टेम्परेचर छ भने त्यसमा कति एभरेज काइनेटिक एनर्जी हुन्छ। काइनेटिक एनर्जी भनेको मेकानिकल एनर्जी हो, छुट्टै हो है। टेम्परेचरले फेरि हिट एनर्जीसित रिलेट गर्छ एभरेज है। त्यो अनुसार चाहिँ हामीले टेम्परेचरलाई चाहिँ काइनेटिक एनर्जीसित रिलेट गर्छौँ। यहाँ हामीले चाहिँ अब यहाँ फर्मुला डिराइभ गरिसकेका छौँ। पिभी इक्वल टु एउटा फर्मुला छ हाम्रो, पिभी इक्वल टु एनआरटी। एउटा कुनै ग्यास कन्सिडर गरौँ, त्यो ग्यास चाहिँ एउटा भेसलभित्र छ, एउटा भाँडोभित्र छ। त्यो भाँडोको भोल्युम भी छ र त्यसभित्र अब ग्यासको प्रेसर पी छ। भन्नुको मतलब ग्यासको भोल्युम भी, प्रेसर पी छ र हामीले चाहिँ त्यो ग्यास सपोज गरौँ कि 1 मोल ग्यास हामीले चाहिँ कन्सिडर गरेछौँ। थ्योरिटिकलको लागि हो, त्यही भएर हामी चाहिँ 1 मोल ग्यास सपोज गरौँ कन्सिडर गरेछौँ भनेपछि आर चाहिँ कन्स्ट्यान्ट हो, टेम्परेचर चाहिँ यसको टी छ, त्यो ग्यासको टेम्परेचर टी छ भने हामीले चाहिँ यसलाई 1 मोल ग्यास भएको भएर चाहिँ पिभी इक्वल टु आरटी पनि लेख्न सक्छौँ। नम्बर अफ मोल इक्वल टु 1, 1 मोल ग्यास छ है, किनभने हामीले पर मोल निकाल्दैछौँ, त्यही भएर नम्बर अफ मोल 1 भनेको। हामीले पी इक्वल टु भर्खरै हामीले चाहिँ पी इक्वल टु निकालिसक्यौँ क्यालकुलेसन अफ प्रेसर काइनेटिक थ्योरी अफ ग्यासमा। पी इक्वल टु 1/3 एम बाई भी, डेन्सिटी हो यो एम बाई भी होइन, सी स्क्वायर यो निकालेको थियौँ हामीले प्रेसर है। 1/3 एम सी स्क्वायर एभरेज है डिभाइड बाई भोल्युम। ठिक छ। यसको मिनिङ के भयो त भन्दाखेरि त्यो ग्यास एउटा पर्टिकुलर भोल्युममा छ, त्यो ग्यासको एउटा पर्टिकुलर भोल्युम छ, त्यो भोल्युम चाहिँ त्यही भेसलको हुन्छ र त्यो ग्यासले कति प्रेसर एक्जर्ट गरेको छ त्यो पी हो र एम भनेको के हो त टोटल मास अफ ग्यास हो, त्यो ग्यासको टोटल मास हो। भनेपछि यो पी र भी त यससित रिलेट गर्न पाइन्छ कि पाइँदैन है। यही ग्यासको लागि हामीले यो फर्मुला लेखेको हो, यही ग्यास 1 मोल ग्यासको फर्मुला हामीले यही लेखेको हो। यति प्रेसर छ भने, यति भोल्युम छ भने र यति मास छ भने चाहिँ हामीले यो फर्मुला लेख्न मिल्छ त्यो ग्यासको। भनेपछि यहाँबाट पनि के आयो भन्दाखेरि पिभी इक्वल टु 1/3 एम सी बार स्क्वायर आयो है। इक्वेसन 1 यसलाई मानौँ, इक्वेसन 2 यसलाई मानौँ, दुवैबाट हेरौँ त पिभी पिभी के छ त सेम छ, एउटै ग्यासको हुन् प्रेसर भोल्युम, फर्मुला मात्रै दुईटाबाट लेख्यो। भनेपछि एनआरटी इज इक्वल टु के लेख्न पाइयो त 1/3 एम सी बार स्क्वायर लेख्न पाइयो। एन होइन, यहाँ 1 मोल लिएको छौँ, त्यही भएर एन हटाइदिउँ। यहाँ नम्बर अफ मोल इक्वल टु 1 हो। आरटी मात्रै इक्वल टु के भयो त हाम्रो 1/3 एम सी बार स्क्वायर है। यो टोटल मास अफ ग्यास हो है। टोटल मास ग्यास भनेको 1 मोल मासको त्यो ग्यास, यो भनेको पनि के हो त 1 मोल ग्यास नै 1 मोल लेछौँ भनेपछि मास पनि के भयो त 1 मोल मासको ग्यास भयो है। मास पनि के भयो त टोटल मास अफ द ग्यास हो, तर ग्यास नै हामीले 1 मोल लेछौँ, त्यही भएर मास के भयो त 1 मोलको मास भयो। अब हामीलाई के थाहा छ भन्दाखेरि इनर्जी इक्वल टु कति थियो भन्दाखेरि इनर्जी इक्वल टु 1/2 एम सी बार स्क्वायर थियो इनर्जी है। इनर्जी यो थियो भने हामीलाई चाहिँ यहाँ के लेख्न पाइयो, यहाँ चाहिँ यो फर्मुलामा चाहिँ हामीले ठ्याक्कै यो टर्ममा लगाउँ त भन्दाखेरि यो 3 लाई यता लगाउँ पहिला। 3/2 आरटी इक्वल टु के भयो त यहाँ 1/2 एम सी बार स्क्वायर भयो कि भएन इनर्जीको टर्म। 3/2 आरटी इक्वल टु 1 हो। यो रिलेसन हामीले चाहिँ कन्टिन्यू गरिरहेछौँ है, अझै लेख्दै गइरहेछौँ। अब टपिक पढौँ त। टपिक
एभरेज काइनेटिक एनर्जी पर मोल अफ द ग्यास भने चाहिँ यहाँ टपिकमा हो, त्यो भनेको के हो त, यही हो 1/2 mc/2 एभरेज काइनेटिक एनर्जी पर मोल अफ द ग्यास। किनभने हामीले ग्यास लिएको के हो त 1 मोल हो, यहाँ भएको मास पनि के हो त 1 मोलको मास हो भनेपछि यो 1/2 mc/2 भनेकै के हो त एभरेज काइनेटिक एनर्जी पर मोल अफ द ग्यास हो। त्यो भनेको कति आयो त 3/2 RT आयो। आर भनेको यो युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो, यसको भ्यालु हामी पहिले पनि निकालिसकेका छौँ। अब चाहिँ यो चाहिँ टोटल मास अफ ग्यास भयो हैन। एउटा मोलिकुलको मासको टर्ममा लेख्नु पर्यो भने चाहिँ हाम्रो चाहिँ 1 मोल त युज भएको छ हैन, भनेपछि हाम्रो चाहिँ सपोज n नम्बर अफ मोलिकुल हाम्रो चाहिँ छ। अहिले त यहाँ हामी 1 मोल युज गर्यौं, यो मास पनि 1 मोलकै भयो। त्यही पनि यदि हामीले चाहिँ n मोल युज गरे पनि n मोल ग्यास युज गरे पनि त्यसको मास भनेको चाहिँ टोटल मासलाई हामीले m ले नै डिनोट गर्छौं है, m ले नै डिनोट गर्छौं। त्यसमा पनि के आउँछ त भन्दाखेरि फर्मुला के आउँछ भन्दाखेरि 1/2 mc/2 कति आउँछ 3/2 RT नै आउँछ, 3/2 RT। अहिले के सपोज गरे भन्दाखेरि यो m भनेको n नम्बर अफ मोलको मास हो है। सरी त्यसो यहाँ चाहिँ हल्का उयो भयो, सरी त्यस्तो गर्ने हो भने चाहिँ हामीले चाहिँ यो लेख्न पाइदैन है, ठ्याक्कै यो फर्मुला यसरी लेख्न पाइदैन। हामीले चाहिँ के लेख्नु पर्छ भन्दाखेरि 1/2 mc/2 इक्वल टु 3/2 nRT भनेर लेख्नुपर्छ। यदि चाहिँ यो मास चाहिँ n मोलको मास हो भने हामीले चाहिँ त्यहाँ n इन्क्लुड गर्नुपर्छ। कुरा बुझिन्छ? यो चाहिँ कहिले पनि नबिर्साउने नगर्ने है। m इज द मास अफ 3/2 RT मात्रै लेखेछ भने त्यहाँ भएको m भनेको मास के हो त 1 मोलकै मास हो, किनभने त हामीले यहाँ फर्मुलामा nRT छ नि त। अब हामीले चाहिँ यो रिलेसनलाई लिएर हेरौँ, यो रिलेसनलाई यता लिएर हेरौँ। के छ भन्दाखेरि हामीले चाहिँ मासलाई भनेको 3/2 RT इक्वल टु 1/2 यो मास भनेको के हो त 1 मोलको मास हो है। सपोज गरौँ सानो m भनेको के हो त मोलिकुलर मास हो, मोलिकुलको मास हो, मोलिकुलको मास हो यो सानो m भनेको त्यो ग्यासको मोलिकुलको। भनेपछि 1 मोलमा कतिवटा नम्बर छन्, सपोज गरौँ n वटा नम्बर छन्, 1 मोलिकुलमा n वटा नम्बर छन्। 1 मोलमा 1 मोल ग्यास लिएको छौँ हैन, भनेपछि 1 मोलमा कतिवटा नम्बर हुन्छ भन्दाखेरि 6.023 × 10⁻23 वटा हुन्छ, नम्बर हुन्छ यतिवटा है, नम्बर अफ मोलिकुल यतिवटा हुन्छ। भनेपछि हामीले यहाँ n ले डिनोट गरेछ भनेको मतलब n को भ्यालु 6.023 × 10⁻23 हुनु पर्यो। भनेपछि यो ठुलो m भनेको के हो त, ठुलो m भनेको त n इन्टु m हो नि त, एउटा मोलिकुलको मास इन्टु नम्बर अफ मोलिकुल है। भनेपछि ठुलो m को ठाउँमा मैले के लेखिदिएँ भन्दाखेरि n इन्टु m लेखिदिएँ, त्यसपछि c/2 भयो। ठिक छ यहाँसम्म? ठिक छ है। अब 1/2 mc² भनेको यो के आयो त एउटा इनर्जीको एउटा मोलिकुलको इनर्जी आयो हैन, भन्दाखेरि n चाहिँ कता गयो त यता गयो, 3/2 R/n इन्टु t भयो। यहाँसम्म क्लियर छ? यो n लाई यता पठाएको हो, अरु केही गरेको हैन, 1/2 mc² लेखियो है। त्यसपछि अब यहाँ हेरौँ त, यो r पनि के एउटा कन्स्ट्यान्ट हो, यो n पनि के हो त कन्स्ट्यान्ट हो है, एभोगाड्रो नम्बर भन्छ यसलाई, कन्स्ट्यान्ट हो यो r/n लाई चाहिँ के भन्छ भन्दाखेरि बोल्ट्जम्यान कन्स्ट्यान्ट, r को कन्स्ट्यान्ट आउँछ r/n, r पनि कन्स्ट्यान्ट हो n पनि कन्स्ट्यान्ट हो। r/n लाई हामीले के ले डिनोट गर्छौं, के लाई के भन्छ भन्दाखेरि बोल्ट्जम्यान कन्स्ट्यान्ट भन्छ, BOLTZMANN बोल्ट्जम्यान कन्स्ट्यान्ट है। यो n लाई के भन्छ भन्दाखेरि यो नम्बरलाई
एभोगाड्रो नम्बर भन्छ। यो पनि कन्स्टेन्ट हो, एभोगाड्रो, स्पेलिङ मिस्टेक हुन सक्छ। एभोगाड्रो नम्बर स्पेलिङ मलाई थाहा भएन है, त्यस्तै नाम हो, एभोगाड्रो नाम हो। भनेपछि के आयो भन्दाखेरि हाम्रो 1/2 mc/² 3/2 kT आयो है। यो चाहिँ के हो भन्दाखेरि एभरेज काइनेटिक एनर्जी हो। 1/2 mc² भनेको एभरेज काइनेटिक एनर्जी हो, सानो mc²। टोटल इनर्जी भनेको चाहिँ टोटल इनर्जी भन्नाले टोटल काइनेटिक एनर्जी भनेको चाहिँ हाम्रो 1/2 ठुलो m अनि c² हो, र एभरेज काइनेटिक एनर्जी चाहिँ 1/2 सानो m c² हो। किनभने यहाँवटा नम्बर अफ मोलिकुल छन्, डिभाइड बाई n गरिदिएपछि चाहिँ त्यो के भयो त एभरेज भयो है। टोटल इनर्जीबाट डिभाइड बाई n गरिदिएपछि के भयो त एभरेज भयो। त्यो टोटल काइनेटिक एनर्जी भनेको 1/2 ठुलो m c², यो टोटल इनर्जी भयो। एभरेज भनेको E बाई n वटा नम्बर अफ मोलिकुल छन्, त्यही भएर 1/2 m बाई n c² बराबर 1/2 सानो m c², which is equal to 3/2 kT। यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो एभरेज काइनेटिक एनर्जी हो। यिनीहरू के भन्छ एभरेज काइनेटिक एनर्जी। इन्टरप्रिटेसन अफ टेम्परेचर भनेको अब त्यसलाई इन्टरप्रेट गर्ने है। के को रूपमा इन्टरप्रेट गर्ने भन्दाखेरि हामीले चाहिँ काइनेटिक एनर्जी चाहिँ निकाल्यौँ मोलिकुलको होइन, त्यससित चाहिँ इन्टरप्रेट गर्ने हो। हामीले चाहिँ के निकाल्यो भन्दाखेरि काइनेटिक थ्योरी अफ ग्यासबाट चाहिँ एभरेज काइनेटिक एनर्जी पर मोलिकुल अफ द ग्यास भनेको चाहिँ काइनेटिक एनर्जी एभरेज काइनेटिक एनर्जी नै भनेको हो है। यहाँ चाहिँ पर मोलिकुल भने पनि नभने पनि के बुझ्नु पर्यो भन्दाखेरि एभरेज काइनेटिक एनर्जी भनेको मोलिकुलको काइनेटिक एनर्जी हो, एउटा मोलिकुलको काइनेटिक एनर्जी हो है। कसैको धेरै कसैको थोरै गरेर चाहिँ हामीले चाहिँ एभरेज निकाल्नु पर्ने हुन्छ, र सबैको बराबर मानेर चाहिँ सबैको काइनेटिक एनर्जी बराबर मान्ने हो भने एभरेज काइनेटिक एनर्जी भनेको 1/2 mc² 3/2 kT आएको छ है। 3/2 kT आएको छ। यहाँबाट के देखिन्छ भन्दाखेरि 3/2 एउटा कन्स्टेन्ट भयो। के भनेको बोल्ट्जम्यान कन्स्टेन्ट होइन, के भनेको के हो त बोल्ट्जम्यान कन्स्टेन्ट हो। भनेपछि एभरेज काइनेटिक एनर्जी के रहेछ त डाइरेक्टली प्रोपोर्सनल टु के रहेछ त टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल रहेछ है। एब्सोल्युट टेम्परेचरसँग के रहेछ त डाइरेक्टली प्रोपोर्सनल रहेछ। के भन्दाखेरि एभरेज काइनेटिक एनर्जी अथवा काइनेटिक एनर्जी अफ द मोलिक्युल है। भनेपछि टेम्परेचर बढ्नु भनेको के हो भन्दाखेरि कतिखेर टेम्परेचर बढ्छ भन्दाखेरि काइनेटिक एनर्जी अफ मोलिकुल बढ्यो भने टेम्परेचर बढ्छ है। हिट दियो भने चाहिँ यसरी हिट दियो भने चाहिँ टेम्परेचर बढ्छ। त्यो भनेको के हो भन्दाखेरि काइनेटिक एनर्जी मोलिकुलको बढ्ने हो होइन। भनेपछि अब जति धेरै हिट दियो त्यति चाहिँ काइनेटिक एनर्जी अफ मोलिकुल बढ्छ है। फेरि चाहिँ यो टेम्परेचर थोरै मोलिकुल छ भने छिटो टेम्परेचर बढ्छ है। धेरै मोलिकुल छ जस्तै 1 kg को ठाउँमा 1 kg वाटरको ठाउँमा चाहिँ 2 kg वाटर छ भने हामीले चाहिँ त्यसको टेम्परेचर चाहिँ छिटो बढ्दैन, किनभने सप्लाई अफ हिट एउटा यहाँ जुन एमाउन्टमा सप्लाई गरेछौँ हिट त्यही एमाउन्टमा सप्लाई गरेछौँ यहाँ पनि हिट भने यहाँ चाहिँ त्यति छिटो टेम्परेचर चाहिँ बढ्दैन। त्यसको मिनिङ के हो भन्दाखेरि त्यो हिट चाहिँ प्रोपोर्सनली सबैतिर बाँडिएको छ। सबै मोलिकुलमा चाहिँ काइनेटिक एनर्जी चाहियो, त्यो अनुसार सबै मोलिकुलको काइनेटिक एनर्जीको भेलोसिटी है, जुन सबै मोलिकुलको भेलोसिटी हुन्छ त्यो छिटो बढ्दैन है, बाँडिएछ। त्यही भएर चाहिँ यहाँ चाहिँ छिटो टेम्परेचर चाहिँ बढ्दैन। टेम्परेचर बढ्नुको मिनिङ के हो इन्डिभिजुअल मोलिकुलको भेलोसिटी बढेर चाहिँ इन्डिभिजुअल मोलिकुलको काइनेटिक एनर्जी बढ्नु हो है। के हुन्छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर, त्यो भनेको केल्भिन स्केलमा लिएको हो। यदि चाहिँ T = 0 हो भने चाहिँ काइनेटिक एनर्जी के हुन्छ त 1/2 mc²
के हुन्छ त 0 नै हुन्छ है। हुन्छ एभरेज काइनेटिक एनर्जी भनेको एब्सोल्युट जिरो टेम्परेचर भनेको अब यहाँबाट पनि डिफाइन गर्न सकिन्छ के भन्दाखेरि के हुने रहेछ त एब्सोल्युट जिरो टेम्परेचरमा सबै मोलिकुलहरू के हुने रहेछ त कम्प्लिटली रेस्ट भन्नुको मतलब काइनेटिक एनर्जी 0 यहाँबाट के आउँछ भन्दाखेरि काइनेटिक एनर्जी 0 मास त 0 हुन सक्दैन यहाँबाट c² = के आउँछ 0 आउँछ त्यो भनेको भेलोसिटी के हुन्छ 0 हुन्छ भनेको मोसनमा हुँदैन सबै रेस्टमा आउँछ भनेको है। अनि द टेम्परेचर एट व्हिच अल द मोलिकुल्स कम्स टु रेस्ट इज एब्सोल्युट जिरो टेम्परेचर। यो भनेको एब्सोल्युट जिरो टेम्परेचर भनेको कति हो भन्दाखेरि 0 केल्भिन 0 केल्भिनलाई नै एब्सोल्युट टेम्परेचर भन्छ व्हिच इज 273 - 273 डिग्री सेन्टिग्रेड सेन्टिग्रेडमा चाहिँ -273 डिग्री सेन्टिग्रेड हुन्छ। अब रुट मिन स्क्वायर स्पिड है हामीले योभन्दा अगाडि जुन सी एभरेज निकालेको थियौँ सी बार स्क्वायर यसरी है जुन अघि एभरेज स्क्वायर मिन के भनेको थियौँ त्यसलाई भन्दाखेरि सी बार स्क्वायर भनेको हाम्रो मिन स्क्वायर भेलोसिटी भनेको थियौँ हैन मिन स्क्वायर भेलोसिटी अथवा मिन स्क्वायर स्पिड भने पनि भयो मिन स्क्वायर स्पिड भनेर अघि हामीले सी बार स्क्वायर = के थियो त c1 स्क्वायर सबै मोलिकुलको के थियो त स्पिडको स्क्वायरको बल्ल एभरेज है कुरा बुझिन्छ कि बुझिदैन स्पिडको स्क्वायर अफ द स्पिडको एभरेज है पहिला स्क्वायर निकाल्ने स्पिडको त्यसपछि तिनीहरुको बल्ल एभरेज निकाल्ने त्यो थियो हाम्रो के मिन स्क्वायर स्पिड मिन भनेको एभरेज स्क्वायर स्पिड। अब यही स्क्वायरलाई हटाइदियो भने के हुन्छ त त्यो रुट मिन स्क्वायर स्पिड हुन्छ है अन्डर रुट गरिदियो भने के हुन्छ त यही हो कुरा बुझिन्छ सी बार तर चाहिँ यो यसको मिनिङ चाहिँ यो हैन कि सी बार को स्क्वायर को रुट चाहिँ यो भनेको हैन है कुरा बुझिन्छ कि बुझिदैन हुन चाहिँ यसरी आयो हैन तर चाहिँ यो अन्डर रुट यो चाहिँ मिलेन है यो किनभने हाम्रो सी स्क्वायर को चाहिँ बल्ल चाहिँ के हो त एभरेज हो के फरक छ नि त सी एभरेज स्क्वायर भनेको के हो त c1 c2 प्लस गर्दै cn सम्म गरेर एभरेज निकाल्ने त्यसपछि बल्ल के गर्ने त्यसको स्क्वायर गर्ने यसको मिनिङ यो हो सी स्क्वायर एभरेज भनेको के हो त c1 = c2 स्क्वायर त्यसको एभरेज हो है अहिले चाहिँ मैले सी बार निकाले भने के हुन्छ त ओ सी बार स्क्वायर भनेको यसको अन्डर रुट हुन्छ हैन तर मैले यहाँ सी बार लेख्न मिल्दैन है सी बार यसलाई लेख्न मिल्दैन यसलाई के लेख्न पर्यो त आरएमएस भनेर लेख्न पर्यो आरएमएस भनेर लेख्न पर्यो आरएमएस भनेर यहाँ चाहिँ हैन अब यति त क्लियर भयो हैन सी बार को स्क्वायर र सी बार को स्क्वायर र सी स्क्वायर को बार भनेको यति दुईटा त क्लियर भयो हैन यति क्लियर भइसकेपछि अब बल्ल हामी गर्छौं है भनेपछि रुट मिन स्क्वायर स्पिड भनेको यसको एभरेज यसको अन्डर रुट हो के है सी बार भनेको कसको अन्डर रुट हो भन्दाखेरि यसको अन्डर रुट हो सी बार = के आउँछ भन्दाखेरि हाम्रो c1 + c2 प्लस डट गरेर cn/n को स्क्वायर को अन्डर रुट आउँछ है सी बार = के आउँछ भन्दाखेरि c1 + c2 प्लस डट गरेर cn/n यो हो अहिले चाहिँ हाम्रो यो रुट मिन स्क्वायर स्पिड भनेको के हो त CRMS ले डिनोट गर्छौं CRMS भनेको चाहिँ त्यो भनेको अन्डर रुट अफ सी स्क्वायर को बार है सी स्क्वायर को बार भनेको मतलब
C1 स्क्वायर प्लस C2 स्क्वायर प्लस C3 स्क्वायर प्लस डट गरे Cn स्क्वायर डिवाइड बाई n, यसको चाहिँ अन्डर रुट हो। यसलाई भन्छ रुट मिन स्क्वायर स्पिड। पहिला स्पिडको स्क्वायर गर्ने, त्यसपछि त्यसको एभरेज निकाल्ने, त्यसपछि त्यसको रुट निकाल्ने, त्यसलाई भन्छ रुट मिन स्क्वायर स्पिड। अब फ्रम काइनेटिक थ्योरी अफ ग्यास हामीसित के छ भन्दाखेरि प्रेसर इज इक्वल टु 1/3 रो डेन्सिटी अफ द ग्यास हैन। त्यसपछि यो भनेको मिन स्क्वायर स्पिड यो छ है। यहाँबाट के आयो भन्दाखेरि मिन स्क्वायर स्पिड इज इक्वल टु 3p/रो आयो है। भनेपछि हाम्रो CRMS भनेको के हो त, यसको अन्डर रुट हो। C स्क्वायर एभरेजको के हो त अन्डर रुट हो। भनेपछि के आउँछ त अन्डर रुट 3p/रो आउँछ। रो भनेको डेन्सिटी अफ द ग्यास हो। यो प्रेसरको टर्ममा भयो, CRMS को प्रेसरको टर्ममा भयो यो है। अब हामी निकाल्छौँ टेम्परेचरको टर्ममा। भनेपछि हामीसित के रिलेसन छ भन्दाखेरि 1/2 mc/स्क्वायर भनेको एभरेज काइनेटिक एनर्जी पर मोल ग्यास, 1 मोल ग्यासको काइनेटिक एनर्जी हो यो। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि 3/2 RT हुन्छ। यहाँबाट अब C बार स्क्वायर इक्वल टु के आयो भन्दाखेरि 3RT/m आयो, 2 क्यान्सल भयो। भनेपछि CRMS भनेको के हो त फेरि हाम्रो यो है भन्दाखेरि के आयो त 3RT/m। यो भनेको मोलार मास हो, 1 मोल रहेछ हामीले यहाँ है 1 मोल। RT युज गर्ने बित्तिकै के भन्ने त 1 मोल भन्ने, नत्र भने हामीले के युज गर्नु पर्छ 3/2 nRT युज गर्नु पर्थ्यो। कुरा बुझिन्छ कि बुझिदैन? फर्मुलामा केही फरक छैन। यो फर्मुला 1/2 mc/स्क्वायर इक्वल टु 3/2 nRT, यो फर्मुला सम्झे पनि भयो है। यहाँ मास भनेको मास अफ द ग्यास हो, टोटल मास अफ द ग्यास, जतिसुकै नम्बर अफ मोल होस् है, जतिसुकै ग्यास होस्, यो भनेको नम्बर अफ मोल हो। अब कति मोल ग्यास छ त्यहाँ है। अब यहाँ n को ठाउँमा 1 युज गर्यो भने 1 मोल ग्यास युज गर्यो भने यो मास पनि के हुन्छ त त्यही 1 मोलको मास हुन्छ भन्ने चाहिँ फर्मुलामा चाहिँ उ गर्नु पर्दैन। RT देख्ने बित्तिकै n छैन, RT मात्र देख्ने बित्तिकै 3/2 RT देख्ने बित्तिकै के बुझ्ने त मास भनेको 1 मोलको मास हो है भनेर बुझ्ने। भनेपछि यो मास भनेको 1 मोलको मास हो भनेको मोलार मास हो भनेर बुझ्नु पर्यो। मोलार मास भनेको के हो त मोलिकुलर मास जति हुन्छ ग्यासको, कुन ग्यास छ अक्सिजन छ के छ हैन, अक्सिजनको कति हुन्छ मोलिकुलर मास भन्दाखेरि 32। भनेपछि AMU लाई सिधै के लेख्ने त ग्राम लेख्ने, एक्सप्रेस्ड इन ग्राम, किनभने एक्सप्रेस्ड इन ग्राम र यो R भनेको यहाँ भएको R भनेको कन्स्टेन्ट हो, युनिभर्सल ग्यास कन्स्टेन्ट, र यो T भनेको एब्सोल्युट टेम्परेचर हो, केल्भिन स्केलमा टेम्परेचर हो चाहिँ। ठीक छ ल। अब हामीले चाहिँ यो रिलेसनबाट एउटा निकालियो, एउटा यो रिलेसनबाट निकालियो। अब हामीले एभरेज काइनेटिक एनर्जी भनेको इन्डिभिजुअल मोलिकुलको काइनेटिक एनर्जी कति छ त्यहाँबाट हामीले निकाल्छौँ फेरि 1/2 mc² बार। यो m भनेको एउटा मोलिकुलको, त्यो ग्यासको एउटा मोलिकुलको मास हो, इक्वल टु के हो त 3/2 kT। यो पनि हामीले रिलेसन निकालिसकेछौँ। के भनेको के हो त बोल्ट्जम्यान कन्स्टेन्ट हो, यसको भ्यालु के हो त R/n हो। n भनेको के हो एभोगाड्रो नम्बर हो, 6.023 × 10⁻23 यसको भ्यालु हो। R को भ्यालु कति हो त हाम्रो, R को भ्यालु हुन्छ 8.31 है। त्यतिखेर हामीले बोल्ट्जम्यान कन्स्टेन्टको भ्यालु निकालेको थिएन है,
अब हामीले निकाल्दियौँ बोल्ट्जमान कन्स्टेन्टको भ्यालु आउँछ हाम्रो 1.38 into 10 to the power minus 23 जूल पर मोल पर केल्भिन भनेर आउँछ है। आर को युनिट जे हुन्छ बोल्ट्जमान कन्स्टेन्टको युनिट पनि त्यही हुन्छ। एभोगाड्रो नम्बरको यो खाली नम्बर हो, यसको युनिट हुँदैन है। एभोगाड्रो ल भनेर छ, त्यो चाहिँ केमिस्ट्रीमा चाहिँ पढाइ हुन्छ, यहाँ फिजिक्समा चाहिँ दिएर हुन्छ हैन। त्यो चाहिँ म भनिदिन्छु एभोगाड्रोको र त्यति ल अहिले त्यो चाहिँ अहिले पछि गरौँला एभोगाड्रोको। अहिले चाहिँ यहाँबाट सी स्क्वायर को भ्यालु कति आयो भन्दाखेरि 3kT/m आयो है। भनेपछि CRMS भनेको के हो त, अन्डर रुट अफ सी स्क्वायर एभरेज भनेको अन्डर रुट अफ 3kT/m हो। यो सानो m भनेको के को मास हो, मोलिकुलर मास हो, एउटा मोलिकुलको मास हो। यो मासमा चाहिँ जहिलेसुकै भ्यालु के हुन्छ, AMU मा हुन्छ। त्यतिखेर चाहिँ एकदमै ख्याल गरेर गर्नुपर्छ। यो मास चाहिँ के हो त, AMU को मास हो। एउटा मोलिकुलको मास AMU मा हुन्छ, एटमिक मास युनिट है, एकदमै स्मलेस्ट युनिट हो। ग्राम भन्दा कति गुणा थोरै हुन्छ है। 6.023 into 10 to the power 23 वटा AMU भयो भने बल्ल 1 ग्राम हुँदो रहेछ त। अनि AMU भनेको त्यति सानो हो है। भनेपछि यो मास जनरली फर्मुलामा युज गरिदैन। कुरा बुझिन्छ कि बुझिदैन है। यो फर्मुला किन युज गरिदैन भन्दाखेरि यो फर्मुलामा जुन मास भन्ने टर्म छ त्यो मास AMU मा हुन्छ है। यसलाई चाहिँ 1/6.023 into 10 to the power minus 10 to the power 23 गरेर चाहिँ AMU को मास लेख्यो भने चाहिँ ग्राममा लेख्यो भने चाहिँ पाइयो है। मासलाई ग्राममा कन्भर्ट गर्नुपर्छ है, मासलाई ग्राममा कन्भर्ट गर्नुपर्छ, ग्राममा लेख्न पाइयो। अब यहाँ 10 to the power minus 23 मा त गइहाल्छ, 1 by कति हुन्छ अब 1/6.023 यसको भ्यालु निकाल्ने इन्टु 10 to the power minus 23 त्यति ग्राम गर्नुपर्छ। भनेपछि यो दुईटा उसबाट हेरौँ त हाम्रो एउटा इक्वेसन यो मानौँ, यसलाई इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ। यो दुईटा इक्वेसनबाट हेरौँ त बाँकी सबै के छन् त, कन्स्टेन्ट छन्। आर पनि के हो त, कन्स्टेन्ट हो। यो एम पनि एउटा पर्टिकुलर ग्यासको लागि मोलार मास अब कन्स्टेन्ट नै भयो है। भनेपछि बोल्ट्जमान कन्स्टेन्ट यो कन्स्टेन्ट हो। यो मोलिकुलको मास हो, एउटा सानो मोलिकुलको मास हो। त्यो मोलिकुलको मास पनि एउटा पर्टिकुलर ग्यासको लागि त कन्स्टेन्ट नै रह्यो है। भनेपछि स्पिड मतलब त्यहाँ भएको सी भनेको आरएमएस स्पिड चाहिँ केसित प्रोपोर्सनल छ, केसित रिलेटेड छ भन्दाखेरि टेम्परेचरसित कसरी रिलेटेड छ भन्दाखेरि अन्डर रुट टी। CRMS इज डाइरेक्टली प्रोपोर्सनल टु अन्डर रुट एब्सोल्युट टेम्परेचर। फ्रम इक्वेसन 1 and 2 हामीलाई के देखिन पायो भन्दाखेरि फ्रम 1 and 2 CRMS स्पिड of the gas molecule is directly proportional to the square root of absolute temperature. एभोगाड्रोस ल, एभोगाड्रो लले के भन्छ भन्दाखेरि इक्वल भोल्युम अफ अल ग्यासेस अन्डर आइडेन्टिकल कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर कन्टेन इक्वल नम्बर अफ मोलिक्युल्स भन्छ है। यदि कुनै दुईटा ग्यास अथवा धेरै सबै ग्यासहरू चाहे जुनसुकै ग्यास होस् है, आइडेन्टिकल कन्डिसन टेम्परेचर र प्रेसर सेम छ भने उनीहरूले के गर्नुपर्छ त, इक्वल नम्बर अफ मोलिक्युल कन्टेन गरेको हुनुपर्छ, भोल्युम सेम भयो गराउनको लागि है। भनेपछि भोल्युम ग्यासको भोल्युम भनेको चाहिँ जुन प्रोपर्टी छ त्यो त ग्यासको मोलिकुलले गर्दा त हुँदै रहन्छ के है। ग्यासमा भएको जुन भोल्युम हुन्छ
त्यो के को प्रपर्टी हो भन्दाखेरि इन्टरमोलिकुलर स्पेसको प्रपर्टी हो क्या। कुरा बुझिन्छ कि बुझिँदैन? इन्टरमोलिकुलर स्पेस नै के हो त एउटा प्रपर्टी हो ग्यासको है। भनेपछि दुईटा भाँडोमा मैले के लिएछु त हाइड्रोजन र अक्सिजन लिएछु। दुवैको भाँडोको भोल्युम चाहिँ के छ त सेम छ, बराबर छ। यसको भोल्युम भी, यसको नि भोल्युम भी। दुवैको टेम्परेचर पनि सेम छ र प्रेसर पनि नाप्दाखेरि सेम आयो भने दुवैमा के हुनुपर्छ त सेम नम्बर अफ मोलिक्युल हुनुपर्छ भनेर एभोगाड्रो लले भन्छ है। तर यसो सोच्दाखेरि है, यसो सोच्दाखेरि भोल्युम सेम छ, टेम्परेचर सेम छ है, यहाँ नम्बर अफ मोलिक्युल पनि सेम छ, नम्बर अफ मोलिक्युल हाइड्रोजन हो यता अक्सिजन हो भनेपछि गरुङ्गो चाहिँ कुन हुन्छ भन्दाखेरि यताको त गरुङ्गो हुन्छ नि वेट है, यो भाँडो के हुन्छ त वेटी हुन्छ नि। त्यो अनुसार त यसमा अलिक प्रेसर बढी हुनुपर्ने हो कि होइन है। यसको डेन्सिटी धेरै हुन्छ है, अक्सिजनको के हुन्छ डेन्सिटी, किनभने मास अपन भोल्युम हो नि त। यसको मास के हुन्छ त यो ग्यासको मास के हुन्छ धेरै हुन्छ यो ग्यासको मास भन्दा है। डेन्सिटी के भयो त यसको धेरै भयो, मास अपन भोल्युम हो, डेन्सिटी के आयो त धेरै आयो यसको, यसको भन्दा हाइड्रोजनको भन्दा है। भनेपछि प्रेसर पनि धेरै आउनु पर्ने भनेर यसो सोचाइ त हुन्छ नि हैन, सोचाइ हुन्छ है। तर प्रेसर पनि के हुन्छ त सेम हुन्छ। त्यो भनेको भित्रको ग्यासको प्रेसर चाहिँ सेम हुन्छ। ग्यासले बाहिर एक्जिट गर्ने वालमा एक्जिट गर्ने प्रेसर चाहिँ के हुन्छ त सेम हुन्छ यसमा र यसमा। तर यदि मैले यो भाँडोलाई मैले चाहिँ यहाँ कुनै एउटा सर्फेसमा राखेँ भने, कुनै एउटा सर्फेसमा राखेँ भने एउटा कुनै यसरी सर्फेसमा मैले यो दुईटा भाँडो राखेँ भने चाहिँ यसले एक्जर्ट गर्ने प्रेसर चाहिँ के हुन्छ त बढी हुन्छ। यहाँ यो प्रेसर छुट्टै प्रेसर हो फेरि है। ग्यासको प्रेसर भनेको ग्यासले एक्जर्ट गरेको प्रेसर, बाहिर निस्किन खोज्छ ग्यास, त्यो वाला प्रेसर हो है। र यो यहाँ एक्जर्ट यो सर्फेसमा एक्जर्ट भएको प्रेसर चाहिँ के हो त भन्दाखेरि यहाँ सर्फेसमा एक्जर्ट भएको प्रेसर त्यो चाहिँ यसको वेट, यो सिलिन्डर जुन छ यो सिलिन्डरको वेट अपन एरिया, त्यो छुट्टै प्रेसर हो। भनेपछि यसरी एक्जर्ट भएको यो टोटल सिलिन्डरले जो यो सर्फेसमा, यो एउटा सर्फेस हो, सर्फेसमा एक्जर्ट गरेको प्रेसर यसभन्दा के हुन्छ त हाइड्रोजन भन्दा धेरै हुन्छ, किनभने यसको मास नै के छ त धेरै छ। त यहाँ कुरा के बुझ्नु पर्यो भन्दाखेरि डेन्सिटी धेरै हुन सक्छ तर प्रेसर सेम हुन्छ। डेन्सिटी धेरै हुँदैमा चाहिँ प्रेसर बढी हुन्छ भन्ने अलिकति दिमाग त्यतातिर सोच्न जान्छ है। डेन्सिटी बढी छ, मास बढी छ, अलिक प्रेसर पनि यसले दिन्छ कि भन्ने हुन्छ। तर स्पेस हो के, इन्टरमोलिकुलर स्पेस दुवैमा के हुनु पर्छ सेम, त्यो पर्टिकुलर प्रेसरको लागि त्यति हुनुपर्छ। मोलिकुल भन्दा पनि यहाँ स्पेसको प्रपर्टी भयो कि यहाँ जति इन्टरमोलिकुलर स्पेस उ गर्छ यहाँ पनि त्यति नै इन्टरमोलिकुलर स्पेस उ गरेर चाहिँ यो पर्टिकुलर प्रेसर मेन्टेन भयो। यो प्रेसरमा चाहिँ यसरी चाहिँ ग्यासले यसरी यो यति इन्टरमोलिकुलर स्पेसमा चाहिँ यसरी अड्डाएर चाहिँ राखेको छ। अब नम्बर अफ मोलिकुल सेम छन् कि छैनन् भनेर कसरी थाहा पाउने? यसमा भएको नम्बर अफ मोलिकुल र यसमा भएको नम्बर अफ मोलिकुल बराबर छन् कि छैनन् भनेर कसरी थाहा पाउने त है? प्रेसर त नापेर बराबर छन् कि छैनन् भनेर थाहा पाउन सकिन्छ, टेम्परेचर पनि नापेर बराबर छन् कि छैनन् भनेर थाहा पाउन सकिन्छ, टेम्परेचर र प्रेसर त नाप्न सकिन्छ, नम्बर अफ मोलिकुल त गर्न सकिँदैन। कसरी थाहा पाउने त भन्दाखेरि एउटा के गर्न सकिन्छ भन्दाखेरि यो दुईटा ग्यास चाहिँ एकअर्कासित रियाक्ट हुने ग्यास लिनु पर्यो है। अब इक्जाम्पल मलाई आउँदैन, केमिस्ट्रीमा जानुपर्छ त फेरि। दुईटा रियाक्ट गर्ने ग्यास है, तर के थाहा भन्दाखेरि रियाक्ट हुँदाखेरि चाहिँ
रियाक्ट हुँदाखेरि यो दुईटा ग्यास एकअर्कासित रियाक्ट हुन्छ भने एउटा मोलिकुलले एउटा मोलिकुललाई छोप्छ के। यो मोलिकुलसित गएर के हुन्छ, रियाक्ट हुन्छ। ठिक छ, एउटा मोलिकुलले के गर्ने हो, एउटा मोलिकुललाई छोप्ने हो रियाक्ट हुँदाखेरि। यसले यसलाई छोप्यो, यसले यसलाई छोप्यो। त्यस्तै यहाँ भएको सबै मोलिकुलसित रियाक्ट भएको मतलब के भयो त, यहाँ भएको नम्बर अफ मोलिकुल र यहाँ भएको नम्बर अफ मोलिकुल के हुन्छन् त, बराबर हुन्छन् है। यदि रियाक्ट गर्दा पनि चाहिँ मैले चाहिँ अलिकति चाहिँ यो ग्यास अलिकति चाहिँ यसको प्रेजेन्स छ है, यो ग्यास अलिकति पनि अलिकति प्रेजेन्ट रहेछन् भनेपछि थाहा त्यो भएपछि के हुन्छ त, यो के रहेछ त, यसमा बढी रहेछ। जस्तै यो दुईटा ग्यासलाई मैले के गर्दै, कम्बाइन गरिदिएँ एउटा स्याम्पलमा कम्बाइन गरिदिएपछि के भयो, रियाक्ट भएर अर्कै ग्यास बन्न सक्छ, अर्कै प्रोडक्ट बन्न सक्छ है, जे पनि बन्न सक्छ। ल अर्कै ग्यास बन्यो, अर्कै प्रोडक्ट बन्यो, सपोज गरौँ अर्कै कम्बाइन भयो। सपोज यो ग्यास र यो ग्यास के भयो त, कम्बाइन भयो, रियाक्ट हुन्छ, कम्बाइन भएर अर्कै दुईटा प्रोडक्ट बन्यो है। यिन दुईटा भन्दा भिन्नै बन्यो भने यसमा चाहिँ अलिकति मैले चाहिँ के पाएँ भन्दाखेरि, यो ग्यासको नाम ए हो भने अलिकति मैले ए ग्यासको मैले मोलिकुल पाएँ। त्यो कसरी चेक गर्ने भन्दाखेरि टेस्ट गर्न सकिन्छ है, ल्याब टेस्ट गर्न सकिन्छ। यसमा अलिकति पनि है यो ए भन्ने सब्सटेन्स चाहिँ एउटा पर्टिकुलर सब्सटेन्ससित रियाक्ट गरेर एउटा पर्टिकुलर के दिने त, केही सङ्केत दिने। कुनै के हुन्छ, कलर अर्कै प्रोडक्ट बन्छ, त्यो प्रोडक्टको कलरले थाहा पाइदिन्छन् कि यो कम्पाउन्ड चाहिँ यो कम्पाउन्डसित रियाक्ट गरेर यो कम्पाउन्ड बन्यो, त्यही भएर यसको कलर यस्तो हो भनेर भनिदिन्छन्। यस्तै चाहिँ केमिस्ट्रीमा हुन्छ है। भनेपछि यसलाई भन्छ रिएजेन्ट है, टेस्ट गर्नलाई। यो ग्यास ए भन्ने ग्यास चाहिँ यिन दुईटा मिसाउँदा, ए र यसलाई बी भनौँ, ए र बी मिसाउँदाखेरि सी भन्ने ग्यास यहाँ बनिसकेछ है। भनेपछि यसमा चाहिँ पुरै ग्यास चाहिँ सी छ कि छैन भनेर चेक गर्नु पर्यो भने अलिकति यसमा ए भन्ने ग्यास छ कि अलिकति बी भन्ने ग्यास छ कि भनेर चेक गर्नु पर्यो भने हामीले चाहिँ यो सीसित रियाक्ट नगर्ने तर एसित रियाक्ट गर्ने एउटा रिएजेन्ट ल्याउनु पर्छ, त्यसलाई यसमा हाल्नुपर्छ। हालेपछि के हुन्छ, सीसित रियाक्ट गर्दैन, सी वाला मोलिकुलहरूले त्यो रिएजेन्टसित रियाक्ट गर्दैन। तर यदि ए भन्ने ग्यासको मोलिकुल यदि यसमा छन् भने त्यसले के गर्छ त, त्यो रिएजेन्टसित रियाक्ट गर्छ, रियाक्ट गरेर अर्कै कम्पाउन्ड बनाउँछ। त्यो कम्पाउन्डको कलर नोटिस गरेर अथवा पिपिटी हेरेर धेरै कुराहरू छन् नि त हैन। यदि प्रिसिपिटेट दिन सक्छ, कलर चेन्ज हुन सक्छ, यसको कलर छुट्टै हुन सक्छ सी भन्ने कम्पाउन्डको। अनि यो ए भन्ने चाहिँ यो रिएजेन्टसित रियाक्ट गरेपछि चाहिँ एउटा छुट्टै कलरको कम्पाउन्ड केही बन्न सक्छ। त्यसरी चाहिँ हामीले थाहा पाउन सकिन्छ। एकचोटि ए को लागि चेक गर्नु पर्यो, एकचोटि बी को लागि चेक गर्नु पर्यो। अर्को रिएजेन्ट लिएर आउनु पर्यो जुन चाहिँ बी सित रियाक्ट गर्छ, बी भन्ने ग्याससित रियाक्ट गर्छ तर सी सित रियाक्ट गर्दैन र ए सित पनि रियाक्ट गर्दैन भने चाहिँ त्यो रिएजेन्ट चाहिँ यसमा हाल्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि बी भन्ने ग्यास यदि यसमा प्रेजेन्ट छन् भने है, बी भन्ने ग्यास यदि यसमा प्रेजेन्ट छन् भने चाहिँ यसले चाहिँ एसित के गर्छ त, केमिकल रिएक्सन गरेर एउटा कम्पाउन्ड बनाउँछ। त्यो कम्पाउन्डको कलर अथवा अरू केही हेरेर चाहिँ नोटिस गर्न सकिन्छ। यो चाहिँ केमिस्ट्रीतिर गयो। यसरी चाहिँ हामीले बराबर नम्बर अफ मोल चाहिँ यसरी पत्ता लाग्दो रहेछ के। अब अर्को कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि अक्सिजनको यो जुन मास छ है, अक्सिजनको मोलिकुलर मास कति हुन्छ भन्दाखेरि 32 हुन्छ, जुन चाहिँ हाइड्रोजनको 1 हुन्छ, H2 छ त्यही भएर डाइएटोमिक छ त्यही भएर 2 भयो है। भनेपछि अक्सिजनको मास कति गुणा रहेछ त यसको, 16 गुणा रहेछ नि है, 16 गुणा रहेछ। भनेपछि मैले यसको मास जोग्दाखेरि, यो ग्यासको मास जोग्दाखेरि मैले चाहिँ कति पाएँ भन्दाखेरि 200 ग्राम पाएँ। भने चाहिँ यसको मास जोग्दाखेरि इक्वल भोल्युम छ, यसको मास जोग्दाखेरि
कति हुनुपर्छ त 3200 ग्राम भयो भने चाहिँ के बुझ्नुपर्छ त यिनीहरूको नम्बर अफ मोलिक्युल के छ त सेम छ भनेर बुझ्नु पर्यो। सकिन्छ बुझ्न? अब नम्बर अफ मोलिक्युल सेम छन् भनेर बुझ्न सकिन्छ कि सकिँदैन? किनभने 2 को 100 गुणा 2 ग्रामको 100 गुणा चाहिँ कति भयो त 200 ग्राम भयो हैन। सपोज गरौँ 100 वटा मोलिक्युल छन् भने हैन, 100 वटा मोलिक्युल नभए पनि सपोज गरौँ मात्रै, र यतापट्टि चाहिँ के हुन्छ त 32 हुन्छ, एउटा मोलिक्युलको 32 हो भने यता पनि 100 वटा मोलिक्युल भयो भने के हुन्छ त 3200 हुँदैन? हुन्छ नि है। अब चाहिँ एभोगाड्रोले चाहिँ एउटा के गर्यो भन्दाखेरि एक्सपेरिमेन्ट गर्यो है। एक्सपेरिमेन्ट गर्यो 1 ग्राम हाइड्रोजन चाहिँ है 1 ग्राम हाइड्रोजन चाहिँ के गर्यो भन्दाखेरि उले यसरी चाहिँ भाँडोमा लगेर चाहिँ अब यो 1 ग्राम हाइड्रोजन यो छोडौँ है। यो एभोगाड्रो वाला कन्सेप्ट चाहिँ कतिबाट आउँछ भन्दाखेरि यहाँबाट आउँछ भन्दाखेरि ग्रामबाट चाहिँ ठ्याक्क वेटको उसमा चाहिँ हामीले चाहिँ गर्दाखेरि चाहिँ यो कन्सेप्ट आउँछ। जस्तै 12 ग्रामको चाहिँ के लियौँ भन्दाखेरि कार्बन लियौँ जुन चाहिँ C12 आइसोटोप हो। C12 आइसोटोप भन्दाखेरि त्यसमा प्रोटोन र न्युट्रन मिलाएर 12 वटा छन् भनेको C12 आइसोटोप। अरू पनि हुन्छन् जसमा चाहिँ न्युट्रन बढी हुन्छन् कार्बन एटममा। जसरी त्यो वाला चाहिँ कार्बनको 12 ग्राम यदि लियो भने चाहिँ त्यसलाई चाहिँ हामीले भन्छौँ 1 मोल अफ कार्बन एटम्स है। 1 मोल अफ, अब यो मोल कन्सेप्ट भन्ने च्याप्टर छ त्यसमा चाहिँ क्लियरली छ, केमिस्ट्रीमा चाहिँ पढ्नुपर्छ यो। फेरि गयो कता गयो माउस कर्सर पनि आइहाल्यो। भन्दाखेरि the value of Avogadro constant was chosen so that the mass of 1 mole of chemical compound in grams is numerically equal for all practical purposes to the average mass of the 1 mole of the compound भनेको छ है। ग्राममै चाहिँ के हुने भन्दाखेरि चाहिँ भन्नुको मतलब यहाँ के भन्न खोजे भन्दाखेरि चाहिँ जस्तै कार्बनको एटमिक नम्बर र एटमिक मास कति हो भन्दाखेरि 12 चाहिँ एटमिक मास हो। नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रन गरेर के हो त प्रोटोन प्लस न्युट्रन गरेर 12 हुन्छ है। यही ठ्याक्कै 12 ग्राम नै लियो भने चाहिँ त्यसमा कतिवटा नम्बर अफ मोलिक्युल लिनुपर्छ त? कतिवटा नम्बर अफ मोलिक्युल हुन्छ त्यसमा? ठ्याक्कै यही जे नम्बर छ त्यसको एटमिक मास नम्बर भन्छ यसलाई। यो मास भन्दा पनि के हो त मास नम्बर हो है। किनभने हाइड्रोजनको 1 यसरी 2 1 2 3 4 यसरी दिने चलन छ के, जोखेर भन्दा पनि नम्बर खाली दिएको हो 1 AMU 2 AMU यसरी चाहिँ। अब हामीलाई पनि थाहा छैन AMU भनेको एक्ज्याक्टली कति हो भनेर। AMU पछि आउँछ, पहिला सुरुमा आउँछ ग्राम। मेजरमेन्ट सिस्टम पहिला सुरुमा ग्राम हुन्छ भनेपछि 12 ग्राम कार्बनमा चाहिँ कतिवटा नम्बर अफ मोलिक्युल छन् है। 12 के हो त त्यसको मास नम्बर पनि हो। 12 वटा न्युट्रन प्लस प्रोटोन मिलाएर 12 छ, मास भनेको 12 हो एउटा मोलिक्युलको है। भनेपछि त्यही 12 ग्राम लिए भने चाहिँ त्यसलाई हामीले चाहिँ मोल भनिन्छ, 1 मोल भनिन्छ। यो मोल कन्सेप्ट आयो त्यसपछि। ग्राममा जति त्यसको के हो त मोलिकुलर मास हो अथवा एटमिक मास हो त्यसैको ग्राममा चाहिँ हामीले त्यही बराबरको हामीले चाहिँ ग्राममा लियौँ भने चाहिँ त्यसलाई हामीले 1 मोल भनेर चाहिँ त्यो कन्सेप्ट आयो है। ग्राममा लिनलाई कन्सेप्ट आयो है। अब यही 12 ग्राम कार्बनसित
अक्सिजन मैले रियाक्ट गर्न खोजेँ भने कति ग्राम चाहिन्छ भन्दाखेरि जति जस्तै अब के हुन्छ रियाक्सन C प्लस O2 इक्वल टु के हुन्छ त CO2 यसलाई चाहिँ कार्बनलाई अक्सिजनको प्रेजेन्समा चाहिँ बाल्दियो भने हिट गरिदियो भने हिट गर्ने भनेको यहाँ बाल्ने हो है प्लास्टिक बाल्छ नि त्यस्तै कार्बनको काठ अथवा केही त्यो बाल्ने भनेको के हो त बलेर जान्छ आगो धुवा भएर उडेर जान्छ है CO2 भनेपछि यसलाई ब्यालेन्स गर्दाखेरि के हो त एउटा मोलिक्युलको कार्बनसँग है अब C भनेको त एउटा के हो त कार्बन एटम भयो हैन त्यससँग के हुन्छ त एउटा मोलिक्युल दुईवटा एटम भएको एउटा मोलिक्युल के हुने रहेछ त रियाक्ट भएर चाहिँ CO2 भएर यसरी जाने रहेछ भनेपछि 12 ग्राम भनेको 12 ग्राम भनेको 1 मोल कार्बनसँग कति चाहिन्छ त हाम्रो 1 मोल O2 नै चाहिन्छ है जतिवटा C छ त्यतिवटा O2 चाहियो है भनेपछि 1 मोल C छ भने 1 मोल O2 चाहियो है भनेपछि 1 मोल भनेको कतिवटा नम्बर हो भनेको है कतिवटा नम्बरमा कतिवटा हो भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि यहाँबाट आयो है त्यसलाई भन्छ एभोगाड्रो नम्बर त्यो नम्बर भनेको कति हो त 6.022 अझै लामो छ यहाँ छ त्यो नम्बर भनेको 6.022 14076 into 10 to the power 23 भनेर छ यो नम्बर एभोगाड्रो नम्बर हो है कन्सेप्ट कहाँबाट आयो यहाँबाट आयो यो नम्बर ठ्याक्कै यति हुन्छ भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि यहाँबाट आछ यही उसलाई फलो गरौँ है एभोगाड्रो कन्स्टेन्ट अल्सो रिलेट्स द मोलार भोल्युम 1 मोलको भोल्युम अफ अ सब्स्टेन्स टु द एभरेज भोल्युम नोमिनली अकुपाइड वान पार्टिकल एउटा पार्टिकलले कति भोल्युम अकुपाई गर्छ है 1 मोल लियो भने 1 मोल त्यसको लियो भने त्यसको कति भोल्युम हुन्छ है व्हेन बोथ आर एक्सप्रेस्ड इन द सेम युनिट्स अफ भोल्युम मा एक्सप्रेस गरियो भने फर एक्जाम्पल सिन्स द मोलार भोल्युम भनेको 1 मोल है 1 मोल भनेको कसलाई लिएको 1 मोल वाटरको 1 मोल भनेको कति हो भन्दाखेरि वाटरको के हो त H2O हैन भनेपछि कति भयो त यसको मास नम्बर मात्रै खोजौं दुईटा हाइड्रोजन भनेपछि 2 into 1 हाइड्रोजनको 1 हुन्छ मास नम्बर र अक्सिजनको के छ त 8 दुना 16 छ अक्सिजनको मास नम्बर 16 प्लस 2 17 18 भयो भनेपछि ठ्याक्क 18 मास नम्बर भनेपछि 18 ग्राम नै मैले चाहिँ वाटर लिगे भने चाहिँ त्यो भनेको 1 मोल वाटर भनेको हो के 18 नम्बर मास नम्बर हो 18 ग्राम चाहिँ मैले लिगे भने त्यो के हो त त्यसको 1 मोल भनेको त्यसरी हामीले चाहिँ डिफाइन गरियो के मोललाई ग्राममा एक्सप्रेस भएको भनेको त्यो हुँदाखेरि अब चाहिँ वाटरको भोल्युम कति छ 1 मोल भनेको 18 ग्राम वाटर लिग्यो भने त्यसको भोल्युम कति हुन्छ 18 ग्राम वाटरको डेन्सिटी कति छ वाटरको डेन्सिटी छ कति 1000 kg पर मिटर क्यूब बनेर छ यहाँ भोल्युम मास केमा छ त ग्राममा छ भनेपछि कति आउँछ भन्दाखेरि भोल्युम इन्टु भोल्युम कति आउँछ भन्दाखेरि मास अपन भोल्युम इक्वल टु के हो डेन्सिटी हो है मास ग्राममा छ भोल्युम चाहिँ मिलिलिटर भनेपछि डेन्सिटी पनि के गर्नु पर्यो त उसमा राख्नु पर्यो है भोल्युम कति आयो भन्दाखेरि चाहिँ मास अपन डेन्सिटी गरेर भोल्युम चाहिँ आयो 18 मिलिलिटर पर मोल 1 मोलको भोल्युम 1 मोल भनेको कति हो 18 ग्राम लेको है 18 ग्रामको चाहिँ 18 मिलिलिटर भोल्युम आयो है 18 ग्राम जोखेरै आयो यो डेन्सिटी सेन्टिमिटर नगरे पनि गएर सिधै जोखेर चाहिँ सिलिन्डरमा त्यो मेजरिङ सिलिन्डरमा जोखेर चाहिँ 18 ml आयो
भनेपछि द भोल्युम अकुपाइड बाई वान मोलिक्युल, एउटा मोलिक्युल वाटरको एउटा मोलिक्युल चाहिँ यति चाहिँ आयो है। कति भन्दाखेरि 18 बाई यति। यो नम्बर थाहा छैन है, 6.022 इन्टु 10⁻23 भनेर, ठिक छ। यो एउटा मोलिक्युल वाटरको एउटा मोलिक्युलको चाहिँ भोल्युम चाहिँ नापेकै हो है। इज अबाउट भनेको नि त्यो भन्नुको मतलब 18 ml डिवाइड बाई कति रहेछ त 6.022 इन्टु 10⁻23 भनेपछि 18 ml बनाउनको लागि कतिवटा मोलिक्युल चाहिँदो रहेछ त 6.022 इन्टु 10⁻23, किनभने एउटा मोलिक्युलको त कति रहेछ त डिवाइड बाई 6.022 इन्टु 10⁻23 रहेछ है। फेरि यो नापेको एक्सपेरिमेन्ट गरेर एउटा मोलिक्युलको चाहिँ भोल्युम चाहिँ नापेको हो, त्यो चाहिँ 30 क्युबिक एङ्स्ट्रम एबाउटमा छ। फर क्रिस्टलाइन सब्सटेन्स इट सिमिलरली रिलेट्स इट्स मोलार भोल्युम द भोल्युम अफ द रिपिटिङ युनिट सेल अफ द क्रिस्टल भनेको छ। यो पढ्दैन त्यति। यसरी चाहिँ यो नम्बर आयो 6.022 इन्टु 10⁻23 र यसमा यहाँ के भने भन्दाखेरि under the new definition the mass of 1 mole of any substance, जुनसुकै सब्सटेन्स को एक मोल भनेको कुरा बुझियो, त्यसको मास नम्बर बराबरको के लिने त ग्राम, त्यति ग्रामको उस लिने। सपोज मैले जुनसुकै सब्सटेन्स लिएँ, हाइड्रोजन लिएँ भने मैले कुनै हाइड्रोजन लिएँ भने है, हाइड्रोजनको अब यो H2 भन्ने बित्तिकै के भयो त हाइड्रोजनको मास नम्बर कति भयो, दुईटा हाइड्रोजन डाइएटोमिक भयो भनेपछि 2 भयो नि त यसको मोलिकुलर हैन, दुईटा एटम छ, एउटा एटमको मास नम्बर 1 भयो, मास भनेकै 2 AMU भयो है। भनेपछि यो 2 ग्राम मैले हाइड्रोजन लिए भने चाहिँ त्यो के भयो त 1 मोल भयो क्या। ठ्याक्क जे मास नम्बर हो त्यसको मोलिकुलर मास हो अथवा जेसुकै हो है, ठ्याक्क त्यसको त्यति नै ग्राम हामीले चाहिँ कुनै सब्सटेन्स लियौँ भने त्यो के हो त 1 मोल हो है। अब त्यो कुरा बुझियो है। भनेपछि इन्क्लुडिङ हाइड्रोजन कार्बन सुटेबल अक्सिजन इज n टाइम्स एभरेज, सबै सब्सटेन्स चाहिँ के रहेछ त n टाइम्स द एभरेज मास अफ 1 यो पार्टिकल रहेछ के। भन्नुको मतलब सपोज मैले 1 मोल हाइड्रोजन लिएँ भन्नाले 2 ग्राम, अथवा यो C12 को कार्बन वाला लिएँ भनेको 12 ग्राम लिएँ मैले कार्बन, अथवा मैले 16 ग्राम अक्सिजन लिएँ है। अब 16 ग्राम अक्सिजन त लिनु मिल्दैन, 32 ग्राम O2 लिएँ है, 32 ग्राम डाइएटोमिक एटम हो, अक्सिजन लिँदाखेरि डाइएटोमिक एटम लिएँ भने त्यसमा चाहिँ के सबैमा के भेट्यो, सबै केसमा के भेट्यो भन्दाखेरि हो यो n टाइम्स चाहिँ एभरेज मास अफ 1, एउटा कन्स्टिट्युएन्ट पार्टिकलको n टाइम्स भनेको 6.022 इन्टु 10⁻23 यति टाइम्स के रहेछ त मास अफ इट्स कन्स्टिट्युएन्ट पार्टिकल रहेछ। सब तीनवटै केसमा है। अ फिजिकल्ली क्वान्टिटी हुज प्रिसाइज भ्यालु हैज टु बी डिटरमाइन्ड एक्सपेरिमेन्टली फर इच सब्सटेन्स है। भनेपछि यहाँ के भनेछ हुज प्रिसाइज भ्यालु, अझै प्रिसाइज छैन यसको है, अझै एकदम प्रिसाइज भ्यालु चाहिँ छैन। 6.022 14076 एकुरेट एकदम प्रिसाइज भ्यालु चाहिँ छैन। अझै एक्सपेरिमेन्ट गरेर चाहिँ सबै सब्सटेन्सको लागि एक्सपेरिमेन्ट गरेर चाहिँ निकाल्नु पर्ने छ भनेछ। हिस्ट्री ओरिजिन अफ द कन्सेप्ट कसरी आयो भन्दाखेरि द भ्याडो कन्स्टेन्ट इज नेम्ड आफ्टर द इटालियन साइन्टिस्ट एमिडियो भेगाडो इन 1811। फर्स्ट प्रपोज, जसले चाहिँ के प्रपोज गरेको थियो भन्दाखेरि, प्रपोज गर्ने भनेको चाहिँ एउटा निकाल्ने आइडिया निकाल्ने अथवा आर्टिकल लेख्ने अथवा केही उस स्टेटमेन्ट दिने ल लेख्ने त्यस्तो हो भनेको। द्याट द भोल्युम अफ अ ग्यास एट अ गिवन प्रेसर एन्ड टेम्परेचर, एउटा पर्टिकुलर गिवन प्रेसर टेम्परेचरमा चाहिँ भोल्युम अफ अ ग्यास इज प्रोपोर्सनल टु द नम्बर अफ एटम्स अर मोलिक्युल्स रिगार्डलेस अफ द नेचर अफ ग्यास है। भन्नुको मतलब कुनै पनि सब्सटेन्सको भोल्युम चाहिँ चाहे त्यो अक्सिजन होस् चाहे त्यो हाइड्रोजन होस्, यसको माससित केही लेना देना छैन है, यसको एटमिक साइजसित मोलिकुलर साइजसित कुनै लेना देना छैन है।
जतिवटा नम्बर बराबर यदि नम्बर अफ मोलिकुल छ भने उनीहरुको के हुन्छ त बराबर भोल्युम हुन्छ। एउटा पर्टिकुलर दुवैको यसमा के हुनु पर्यो पर्टिकुलर टेम्परेचर प्रेसर सेम हुनु पर्यो है। एट अ गिवन टेम्परेचर र प्रेसर यहाँ O2 को लागि टेम्परेचर प्रेसर उही छ, हाइड्रोजन को लागि पनि टेम्परेचर प्रेसर उही छ है भने बराबर नम्बर अफ मोलिकुल छ भने बराबर के हुन्छ त भोल्युम हुन्छ। उसले यो कन्सेप्ट दिएको। एभोगाड्रो नम्बर वाज कोइन्ड बाइ यो फिजिक्स जे पेरिङ भनेछ। हु डिफाइन द नम्बर अफ मोलिकुल्स यहाँ हेरौँ यसको खास भनेको के हो एभोगाड्रो नम्बरको मिनिङ भनेको इट इज द नम्बर अफ मोलिकुल्स इन एक्ज्याक्टली 32 ग्राम अफ अक्सिजन। 32 ग्राम अक्सिजन लिँदाखेरि 32 ग्राम अक्सिजन लिँदाखेरि अक्सिजनको मास नम्बर पनि के हो त 32 हो। भन्नुको मतलब एउटा अक्सिजनको के छ भन्दाखेरि 6 वटा कतिवटा हुन्छ 8 वटा हुन्छ हैन। 8 वटा के हुन्छ त प्रोटोन हुन्छ र 8 वटा न्यूट्रन हुन्छ। कति भयो त 16 भयो। प्रोटोन र न्यूट्रन मिलाएर 16 भयो हैन। भनेपछि दुईटा अक्सिजनको कति भयो त 32 भयो। भनेपछि मैले 32 नै ग्राम के लिए भने अक्सिजन लिए भने त्यो के भयो त 1 मोल अक्सिजन भयो र त्यसमा नम्बर अफ मोलिकुल कति हुन्छन् भने भन्दाखेरि यो एभोगाड्रो नम्बर हो है। त्यो एभोगाड्रो नम्बर को मिनिङ त्यही हो। त्यसमा नम्बर अफ मोलिकुल कतिवटा हुने रहेछन् त 6.022 अब कति धेरै छ यसरी इन्टु 10 टु द पावर 23। अब 10 टु द पावर 23 भनेको चाहिँ यसको पछाडी 10 टु द पावर 23 भनेको 23 वटा डिजिट यसरी लेख्न मिल्छ। त्यति धेरै मोलिकुल हुन्छ नम्बर अफ मोलिकुल्स है। प्रिसाइज छैन भन्नुको मतलब के हो भन्दाखेरि मैले चाहिँ यो इन्टु 10 टु द पावर 23 नलेखेर 6022 अरु कति छ यसको 14076 अनि त्यसपछि के हुन्छ त 0000 गर्दै 23 वटा हुनु पर्यो। यहाँ यसपछि कति हुनु पर्यो 23 वटा यो डिजिट हुनु पर्यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 गर्दै यसरी 23 वटा पुग्नु पर्यो। भनेपछि यता पछाडीको यो के हो त 00 प्रिसाइज त भएन नि। एउटा नम्बर हुनु पर्थ्यो हैन। यहाँ त लेख्न धेरैवटा नम्बर चाहिँ लेख्न मिलेर चाहिँ यस्तो लेखेको हो। त्यसलाई भन्छ अनप्रिसाइज भन्छ है। भनेको मतलब एक्ज्याक्टली होइन यो। अब 0 यहाँ पछाडी केही नम्बर होला हैन। त्यो नम्बरलाई लेख्न अब धेरै टाढासम्म नम्बर लेख्न झ्याउ मानेर चाहिँ 00000 एबाउटमा एप्रोक्सिमेटमा के एप्रोक्सिमेटली यति हो भनेर लेखिदिन्छन्। यस्तोलाई भन्छ अनप्रिसाइज। भनेपछि यसलाई कम्प्लिट गरौँ। The goal of this definition was to make mass of 1 mole of substance in grams be numerically equal to the mass of 1 molecule है। यहाँ के भनेछ न्युमेरिकल्ली इक्वल भनेछ है। एउटा मोलिकुलको मास जति हुन्छ है 1 मोल सब्स्टेन्स त्यति नै केमा लिनु पर्यो ग्राममा लिनु पर्यो। न्युमेरिकल्ली भनेछ नि यहाँ न्युमेरिकल्ली इक्वल टु द मास अफ 1 मोलिकुल रिलेटिभ टु द मास अफ हाइड्रोजन एटम। रिलेटिभ टु द मास अफ हाइड्रोजन एटम भनेको छ व्हिच बिकज अफ द ल अफ डिफिनेट प्रोपोर्सन। यो चाहिँ केमिस्ट्रीमा पढिन्छ ल अफ डिफिनेट प्रोपोर्सन। केमिस्ट्रीमा यो राम्रोसित पढिन्छ यो कुराहरुको। अब मैले यहाँ फिजिक्स पढाउँदा किन यतातिर आए भन्दाखेरि टर्म आउँछन् है। फिजिक्स र केमिस्ट्री इन्टर रिलेटेड छन्। केही टर्म्सहरु के आउँछ त फिजिक्समा पनि आइहाल्छ। फिजिक्समा आइहालेपछि के हुन्छ त त्यसलाई क्लियर गराउनु पर्छ। कुनै टर्म आयो एभोगाड्रो आयो एभोगाड्रो नम्बर आयो बोल्ट्जम्यान कन्स्ट्यान्ट आयो त्यो टर्महरु चाहिँ के हुनु पर्यो क्लियर गराउनु पर्छ। अब चाहे त्यो केमिस्ट्रीमा हो अब पुरै फिजिक्स त के हो त म्याथमेटिक्स हो। त म्याथमेटिक्समा पढिहाल्छ भनेर छोड्न त भएन। म्याथमेटिक्स पनि गराउनु पर्यो केमिस्ट्रीको टर्म छ भने त्यसलाई पनि क्लियर गर्नु पर्यो भनेर चाहिँ मैले गर्दै गयो। was the natural unit of atomic mass and was assumed to be
1/16 अफ द एटोमिक मास अफ अक्सिजन भनेछौँ। अब यो विकिपिडियाको हो यो है। अब एभोगाड्रो नम्बर भनेको त हल्का फुल्का कन्सेप्ट आइसक्यो होला। यो नम्बरलाई एभोगाड्रो नम्बर भन्छ है। मोल भनेको थाहा छ, 1 मोल भनेको कति हो भन्ने कुरा थाहा भइसक्यो। कुनै पनि सब्सटेन्सको 1 मोल भनेको कति रहेछ, मोल कन्सेप्ट कहाँबाट के हो भनेर त्यो थाहा भइसक्यो। त्यसमा हरेक सब्सटेन्सको 1 मोलमा फेरि यतिवटै नम्बर हुन्छ, यतिवटा नम्बर अफ मोलिकुल अथवा एटम जेसुकै यतिवटै हुन्छ है। भनेपछि एभोगाड्रो नम्बर भनेको के रहेछ त, इट इज द नम्बर अफ पार्टिकल्स है। यो खासमा के हो त, नम्बर हो, एउटा नम्बरलाई डिनोट गर्छ है। रिक्वायर्ड फर मेकिङ है, मेकिङ इट्स मास इन ग्राम न्युमेरिकल्ली इक्वल टु इट्स पार्टिकल मास नम्बर। बुझिन्छ यो? पार्टिकलको मास नम्बर कति छ, त्यही मासलाई यदि त्यो कतिवटा नम्बर अफ पार्टिकल लिए भने त्यसको मास ठ्याक्कै के आउँछ त, त्यही मास नम्बर बराबरको ग्राममा आउँछ। कुरा बुझिन्छ कि बुझिँदैन? सपोज मैले चाहिँ के लिए भन्दाखेरि अक्सिजन लिए। अक्सिजनको मास नम्बर कति हो भन्दाखेरि, अक्सिजन भनेपछि डाइएटोमिक भयो, 32 हो, मोलिकुलर मास 32 हो। अक्सिजनको मोलिकुलर मास 32 हो भने मैले कतिवटा अक्सिजनको नम्बर लिँदाखेरि ठ्याक्क 32 ग्राम हुन्छ। कतिवटा मैले नम्बर अफ अक्सिजन लिनु पर्यो, नम्बर अफ मोलिकुल अफ अक्सिजन लिनु पर्यो, ताकि त्यो के होस् त, ठ्याक्कै 32 ग्राम होस् है। र एक्सपेरिमेन्टली गरेर के फाइन्ड गरियो भन्दाखेरि यतिवटा नम्बर लिनु पर्दो रहेछ, 6.0221407 into 10⁻23 यतिवटा नम्बर अफ मोलिकुल लिनु पर्दो रहेछ। एभोगाड्रो नम्बरलाई केले डिनोट गरिन्छ, क्यापिटल एन ले डिनोट गरिन्छ। र यसको नम्बर कति हो त, 6.022। यसको भ्यालु चाहिँ कति हो त, 6.0221407 into 10⁻23। अब यो त अक्सिजनको लागि भयो। हाइड्रोजनको लागि गर्न सकिन्छ, कार्बनको लागि, सबैको लागि गर्न सकिन्छ। भनेपछि कार्बन, हाइड्रोजनको लागि गरौँ। हाइड्रोजनको लागि कति हो त, यसको मास नम्बर 2 हो। भनेपछि कतिवटा नम्बर अफ मोलिकुल लिँदाखेरि 2 ग्राम आउँछ भन्दाखेरि कतिवटा नम्बर अफ मोलिकुल लिनुपर्छ, यतिवटा नै नम्बर अफ मोलिकुल लिनु पर्छ। एक्सपेरिमेन्टली यही फाउन्ड भयो क्या, सबै केसमा यही फाउन्ड भयो। हाइड्रोजनको पनि यही भयो। अब त्यस्तै जसको वाटरको लिँदा पनि यही हुन्छ, यतिवटै नम्बर अफ मोलिकुल लिनुपर्छ। सबै केसमा चाहिँ यसैको वरिपरि आयो, त्यही भएर चाहिँ यो भ्यालु चाहिँ एकदमै उ भयो क्या होइन। वाटरको गरे पनि त्यही हुन्छ, वाटरको अब 18 हुन्छ होइन। कतिवटा मोलिकुल लियो भने 18 ग्राम हुन्छ त, यतिवटै। अब सबै केसमा यही आउन थालेपछि के भयो त, एक्सपेरिमेन्ट गरेपछि सबै केसहरूमा यही आउन थालेपछि यो चाहिँ एउटा उ भयो क्या, यो नम्बर चाहिँ ठ्याक्कै एउटा भयो। सबैले केसलाई के गर्यो त, यसले अलिकति केही हदसम्म चाहिँ गर्यो है, केही हदसम्म होइन, मजाले गर्यो भनेर पढ्नु पर्यो। अब हामीले त पछि गयो भने पछि आफै पढिन्छ। केमिस्ट नै हुन थाल्यो भने केमिस्ट्री पढेर केमिस्ट नै भयो है, एकदम प्रोफेसरै एकदमै मास्टरै गर्न थाल्यो भने त्यतिखेर चाहिँ अब पढ्दै जानुपर्छ। किनभने मैले विकिपिडियामा सर्च गर्दाखेरि चाहिँ सबै कुरा पढ्दाखेरि चाहिँ त्यहाँ अझै के दिएको छ है। अब अहिलेलाई यति नै। अब अर्को भिडियोहरूमा चाहिँ हाम्रो कतातिर टपिक कहाँसम्म पुग्यो भन्दाखेरि, अब जहाँसम्म टपिक सकियो त्यतिवटा सकियो। अब जुन बाँकी छन् त्यो चाहिँ अब आउने भिडियोहरूमा हुन्छ।